त्यसकामा घुमेको छ कि अब यी 2072 सालको संविधान पूर्ण रूपमा सफल भइसकेको छ र अब यदि राष्ट्रलाई जोगाउने हो, यो देशलाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको हैसियतले यदि रक्षा गर्ने हो भने 2047 सालको संविधान एक राष्ट्र रक्षाको अन्तिम विकल्प हो र त्यो विकल्पको नेतृत्व शेरबहादुर महाराज धिराज सरकारले गरेमा मात्र हामी बाँच्न सक्छौं, होइन भने 10 वर्षपछि हाम्रा सन्तानहरू म नेपाली हुँ भनेर भन्न पनि सक्दैन कि भन्ने निष्कर्षमा नेपाली समाज पुगिरहेको यस अवस्थामा 2070 साल जानकी माताको पवित्र पावन भूमि जनकपुर धाममा श्रीमान महन्त र जानकी महन्त श्री राम 1008 राम तपेश्वर दास महाराज जी को सानिध्यता र श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार को प्रमुख आतिथ्यतामा श्रद्धेय दाजु यस 2047 साल को संविधान पुनर्स्थापना हाम्रो अभियानका प्रमुख संयोजक श्री किशोरी महतोज्यूकै प्रमुख संयोजकत्वमा पुष्पवृष्टि गरेर सुरुवात गरेको 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानले अब राष्ट्रव्यापी रूपमा नागरिकलाई सचेत गराउँदै यी अन्याय अत्याचार र भ्रष्टाचारमा लिप्त भएर देशका नागरिकको अस्तित्वलाई गुमाउने राजनीतिक दलका नेताहरूलाई नमन गर्दै 2047 सालको संविधान स्थापित गर्न जन दबाव दिन हामी राष्ट्रिय स्तरमै राष्ट्रव्यापी रूपमा अभियान सञ्चालन गर्ने निर्णय भए अनुरूप आज रिपोर्टर्स क्लबको यस हलबाट मैले देखिरहेको छु जति पनि पत्रकार मित्रहरू आउनुभएको छ, यो देशको भोलिको कर्णधार आउनुभएको छ। तपाईहरु निष्कलङ्कित हुनुहुन्छ, तपाईहरु गंगाको जल जस्तै शुद्ध र पवित्र भएर आउनुभएको छ र हामी कामना गर्दछौं, हामी यहाँहरुसँग अनुरोध गर्दछौं कि अब आज हामीले कुनै राजनीतिक दलमा लागेका भए तापनि, कुनै सिद्धान्तमा विगतमा लागेका भए तापनि राष्ट्रका लागि एकचोटि त्यो सिद्धान्त, त्यो नीति, त्यो नेपाली कांग्रेसको नीति होस्, नेपाली कांग्रेसको सिद्धान्त होस्, नेकपाको नीति होस्, नेकपाको सिद्धान्त होस् अथवा नेकपा माओवादीको होस्, जति पनि घुमिरहेका छन् यी दलालहरूबाट हामीले यो देशलाई जोगाउन आज तपाईहरुको कलम राष्ट्रका लागि एउटा इतिहास बनोस् भन्ने म सर्वप्रथम त पत्रकार मित्रहरूलाई 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान 2070 को महासचिवको हैसियतले यहाँहरूलाई हार्दिक नमन स्वागत गर्न चाहन्छु र मञ्चमा हाम्रो 2072 सालको संविधान जारी हुँदादेखि नै संविधान प्रति असन्तुष्ट व्यक्त गर्दै विभिन्न क्षेत्र कोणबाट हामीले विभिन्न प्रकारका आन्दोलनहरू गर्दै आयौं। ती आन्दोलनहरूको फलस्वरूप आज राष्ट्रव्यापी रूपमा राष्ट्रिय झण्डा र ओमकारको झण्डाको सुरुवात पनि गत साल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानबाट हाम्रै श्रद्धेय प्रमुख संयोजक किशोरी महतो दाजुकै संयोजकत्वमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर लगायत सम्पूर्ण 72 वटा हिन्दू अधिराज्यप्रति आस्थावान राख्ने संघ संस्थाहरूले ऐक्यबद्धताका साथ राष्ट्रिय झण्डा र ओमकारको झण्डाको आन्दोलनको सुरुवात गरियो र जो देशव्यापी रूपमा आज प्रत्येक नेपालीको घटमा त्यो राष्ट्रिय झण्डा र ओमकारको झण्डामा आबद्ध हुने एउटा कौतूहलता आएको छ। र त्यसैको सिलसिलामा 2077 सालको विदाई, 2078 सालको शुभागमनको यस पवित्र पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एवं समग्र ओमकार परिवार समस्त वैदिक सनातनीहरूप्रति हार्दिक नमन गर्दै हाम्रो यो अभियान
जो विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल आज हामी संसारका हिन्दूहरूबाट गुमेको छ। आज नेपाली आमाको धरतीको आमाको सिन्दूर पुछिएको छ। नेपाली धरती आमा रोइरहेकी छिन्, नेपाली धरती आमा कराइरहेकी छिन्। हे सन्ततिहरू, हे सपुतहरू, आमाको सिन्दूरको रक्षा गर्नु तपाईँ हामी सन्तानको दायित्व हो, कर्तव्य हो। तर आज हामी जुन प्रकारले सक्रिय भएर, जुन प्रकारले हामीले तीव्रताका साथ यो देशलाई रक्षा गर्नका लागि 2072 सालको संविधानका विरुद्धमा जसरी हामीले लाग्नु पर्ने थियो, खट्नु पर्ने थियो, त्यो अझै अपुरो भएको छ। र 2078 साललाई हामी 2047 सालको संविधान पुनर्स्थापना भएको वर्षको रूपमा मनाउने क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। र सर्वप्रथम आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्वहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। र सर्वप्रथम त म यस पत्रकार सम्मेलनको प्रमुख आतिथ्यता ग्रहण गरिदिने हुन 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान 2070 का प्रमुख संयोजक श्रद्धेय दाजु किशोरी महतोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन सादर अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले आजका वक्ताहरूमा विगत लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका, विभिन्न गठबन्धनहरूमा आबद्ध हुनुभएका र यस 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका संयोजक वरिष्ठ नेता श्री शोभाराम थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै प्रकारले युवा नेता, जोधारू र यस 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका संयोजक श्री विक्रम बहादुर बमज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी सदा तपाईँ हामीलाई क्रान्ति, हिन्दुत्वका लागि क्रान्तिको मार्ग सिकाउने हाम्रा बीचमा हुनुहुन्छ मित्र नागरिक, स्वतन्त्र नागरिक समाजका संयोजक र यस अभियानका संयोजक वरिष्ठ अभियन्ता हेम विक्रम सुनवालज्यूलाई पनि म वक्ताको रूपमा अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस अभियानको सदस्य सचिव महासचिव चन्द्रदेव जोशीजीको तर्फबाट यहाँहरूलाई पुनः स्वागत, अभिनन्दन, हार्दिकतापूर्वक व्यक्त गर्दै 2047 सालको संविधान किन र केका लागि आवश्यक छ, विगत लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका श्रद्धेय मित्र स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवालज्यूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। धन्यवाद। आज यस कार्यक्रमका सभापतिज्यू र अभियानका संयोजक शोभाराम थापाज्यू, विक्रम बहादुर बमज्यू र कार्यक्रम उद्घोषक मित्र चक्रदेव जोशीज्यूलाई धेरै धेरै धन्यवाद। र उपस्थित पत्रकार मित्रहरूलाई पनि यस कार्यक्रमलाई व्यापक रूपमा तपाईहरूको सञ्चार माध्यम मार्फत जनतालाई सुसज्जित गर्नको लागि सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशा पनि व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र 2047 सालको संविधान पुनर्स्थापनाको जुन थालनी जब ६२-६३को आन्दोलनको उद्देश्य के थियो भन्दाखेरि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिगमनको सचिनु पर्ने मात्रै माग थियो र दिल्लीमा 12 बुँदे समझदारी हुन पुग्यो र त्यो आन्दोलन एउटा उत्कर्षसम्म पुग्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलन, नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलनले विघटित निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई गिरिजाप्रसाद कोइराला र विपक्षी दलका नेता एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले रिट हाल्नुभयो र सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुन सक्दैन भने निर्णय फुल बेन्चले सुनाए र त्यो संसदलाई राजा संविधानका संरक्षक राजालाई जबरजस्त संसद पुनर्स्थापना गर्न लगाइयो
द्वन्द्वरत माओवादीलाई शान्ति वार्ताको नाममा राष्ट्रिय मूल्यधारमा ल्याउँछु भन्ने उद्देश्यले देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रमा पारी यो देशको परम्परागत शक्तिलाई संसद पुनर्स्थापनापछि हटाउने कार्य गरियो। त्यो आज हामीले भन्यौँ तपाईहरूले गलत कार्य गरिरहनु भएको छ। संसद पुनर्स्थापना उद्देश्य यो थिएन मुलुकलाई धर्मनिरपेक्ष गर्नु। जुन राजाद्वारा संसद पुनर्स्थापना गराइयो ती राजालाई विस्थापित गर्ने कार्य गर्यो, त्यो पनि असंवैधानिक थियो। किनभने 2047 सालको संविधानका संरक्षक राजा श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम जादेव सरकारलाई यो देशको परम्परागत शक्तिको प्रतीकलाई असंवैधानिक तरिकाले हटाउँदाखेरि आज मुलुकले दुःख पाइरहेको अवस्था छ। हामीले भन्यौँ 2066 साल माघ 10 गते नेपाली कांग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु परसाई खडकपुरजी रामबाबु परसाईको नेतृत्वमा 257 जना जनआन्दोलन समिति गठन गरियो र हामीले सत्याग्रह पनि गर्यौं। 91 वर्षको रामबाबु परसाईलाई हामीले रत्नपालको शान्ति वाटिकामा सत्याग्रह पनि राख्यौं। तर हामीले भन्यौं कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो हाम्रा साथीहरू विदेशी लडाइँमा लाग्नु भएको छ, 2047 सालको संविधान विस्थापन गर्दैछन् भनेर कृष्णप्रसाद भट्टराईले हस्पिटलको शैय्यामा रहँदाखेरि साथीहरू म त नरौला, साथीहरूले भोलि गएर पछुताउने दिन आउँछ। यो संविधान 2047 सालको संविधान विश्वको उत्कृष्ट संविधान हो, यो संविधान असाध्यै संवैधानिक छ र प्रजातान्त्रिक छ भने र त्यो उहाँले मृत्यु शैय्यामा पुग्दा पनि भनेको कुराहरूलाई नेपाली कांग्रेसका पदाधिकारीहरूले लत्याएर जाँदाखेरि आज नेपाली कांग्रेस दिउँसै मन्टोल बालेर खोर्नु पर्ने अवस्था। तर अब संवैधानिक सङ्कटले यो मुलुक जर्जर भएको अवस्था छ। हामीले भन्यौं नेपाली कांग्रेस, नेपालका वामपन्थी आन्दोलन र माओवादीका नेता निर्मल लामाले पनि स्वीकारेको संविधान 2047 सालको संविधानलाई कहिले संशोधन गरिएन, टपमा पनि रसोदीर्घ गरिएन भनेपछि नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2072 सालको संविधान जारी गरेर 2047 सालको संविधानमा नेपाली कांग्रेसले बलात्कार गर्यो। त्यो बलात्कारको शिकार आज कांग्रेस आफै भइरहेको छ। कांग्रेस मात्रै शिकार भएन, आज मुलुक निर्णयको बन्दीमा पुग्यो। यो देशको परम्परागत शक्ति जसले 2224 मा रहेको राज्यलाई एकीकरण गरे र यो मुलुकलाई अक्षुण्ण राख्यो। साउथ एसियामा सबैभन्दा पुरानो मुलुक आज यो मुलुक धराशायी भएको अवस्था। आज यो मुलुक हामी नागरिक, यो देशको सरकार भिख मकुवा भएको, भिख मागेर खानुपर्ने अवस्था हो। यो किन भयो त भन्ने विषयको खोजी गर्नु जरुरी छ। हामीले भन्यौं 2047 सालको संविधान पुनर्स्थापना महाअभियानका संयोजक किशोरी महतो थियो। आज विगत 11 वर्षदेखि मैले सडकमै नै र चाहिँ राष्ट्रियताको सवालमा देखिरहेको। हामीलाई डर होइन, हामीलाई यो डर होइन। नेपाली जनताले 2007 सालमा आन्दोलन गरे, 40 सालमा आन्दोलन गरे, 2042 सालको सत्याग्रहमा भाग लिए, तथाकथित 2052 सालको सशस्त्र द्वन्द्वमा पनि भाग लिए र 62-63 को आन्दोलनमा भाग लिए। तर नेपाली जनताले निर्णायक 4वटा आन्दोलन गरे, तर नेपाली जनताले के पाए? त्यो भएको कारणले अब हामीले के भन्यौं भन्दाखेरि तपाईहरु गल्ती गर्नुभयो, गल्ती मान्छेले नै गर्छ। एउटा रोजगार डाकु एउटा वाल्मीकि बन्न सक्छ भने तपाईहरु ठीक छ, तपाईहरु व्यवस्थामै, हामीले भन्यौं व्यवस्थामै नराम्रो गणतन्त्र होइन, तर नेपाल जस्तो देशमा गणतन्त्र हुन सक्दैन। यहाँ बहुभाषिक बहुजाति, यो हिमालयको देश हो, यो देउपाटनको मुलुक हो। आज मात्रै भक्तपुरमा बिस्केट जात्रा रोक्ने प्रयास गरिएको छ राजनीतिक दलको नेताको स्वार्थ पूरा गर्नको लागि। भिरकुनी मण्डप र नारायणीमा मान्छे लाखौंको संख्यामा सरकार सञ्चालकले बसमा हालेर ल्याएर तमासा गर्न हुने, तर हाम्रो रीतिरिवाजमाथि यो राज्यले अंकुश लाउने भनेपछि यो कतै हिन्दू धर्ममाथिको षड्यन्त्र त होइन। यो कुरामा हामी गम्भीर हुनुपर्छ। हिजो मात्रै स्वतन्त्र नागरिक समाजले विज्ञप्ति निकालेको छ, तर हामी पार्टीको झोले खोले नबोले कति दिन हुने हो? त्यहाँबाट बाहिर निस्किनु पर्यो। मुलुक रह्यो मात्रै हामीले धाग लाउने ठाउँ रहला,
पहिला टेक्ने ठाउँ रहला। आज हाम्रा मित्र राष्ट्र सिक्किमका मित्रहरूले मिठा खान पाएका होलान्, कार चढ्न पाएका होलान्, तर राष्ट्रियता छैन। त्यो भएको कारणले बाबुबाजेले धोती र कछाड लगाएर फाटेका कटु लगाएर नाला पानीदेखि लिएर संसारका युद्धहरू लडे, विश्वमा गोर्खाली भनेर चिनाए। तर हामी 21औं शताब्दीमा गुलाम बन्दैछौँ। अब हामी सचेत हुने कि नहुने? त्यो भएको कारणले 2072 सालको संविधानले यो मुलुकलाई गाली गर्यो। तपाईँहरूले प्रस्तावना हेर्नुभयो होला। लिच्छिपीकाललाई गाली गरियो, मल्लकाललाई गाली गरियो, शाहकाललाई गाली गरियो। इतिहासको प्रस्तावनामा, संविधानको प्रस्तावनामा इतिहासलाई गाली गरेर लेखेको काही दस्तावेज छ भने त्यो नेपालको 2072 सालको संविधान। 2072 सालको संविधानमा विक्रमसम्म लेख्न कन्जुसाइ गरियो। त्यो भएको कारणले साझा दस्तावेज हुन सकेन। 2072 सालको संविधान जारी भइरहँदा तराईका हाम्रा साथीहरूले अस्वीकार गर्नुभयो। नेपाली जनता, तराईका मूलवासीहरूले आन्दोलन गर्दा नाकाबन्दीसम्म हुन पुग्यो र उपत्यकामा हाहाकार मच्यो। तर त्यो नाकाबन्दीलाई भारतले नाकाबन्दी लगायो भने हामीले प्रचार गर्यौँ, तर त्यो षड्यन्त्रपूर्वक थियो। र त्यो षड्यन्त्रपूर्वक आन्दोलनले तथाकथित नेपालका कम्युनिस्टहरूले 2/3 हाराहारीमा मत पाए र सुखी नेपाली, समृद्ध नेपाली भनेर नारा लगाए। तर नेपाललाई आज कुन अवस्थामा पुग्यो पुर्याउनु भयो, आज सबैले देखेको कुरा हो। त्यो भएको कारणले अब यो या त्यो मानेर होइन, म नेपाली काङ्ग्रेसलाई आग्रह गर्छु, नेपाल कम्युनिस्ट पार्टीलाई आग्रह गर्छु, क्षेत्रीय पार्टीलाई आग्रह गर्छु, तपाईँहरूको जीवन त 2047 सालको संविधानमा छ। तपाईँहरू 47 सालको संविधानमा यदि फर्किनु भएन भने नेपालमा निरङ्कुशता आउँछ। त्यो निरङ्कुशताले तपाईँहरूलाई सदायको लागि बन्द गर्न सक्छ। तपाईँहरूलाई विकल्प दिएको हामी नागरिकहरूको कुनै स्वार्थ छैन। हामीले बारम्बार भन्यौँ 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन सक्छ। तर आज प्रजातन्त्रको नाममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा आज मुलुकलाई डोन गर्ने काम गरियो। हामीले भन्यौँ यो मुलुकले सङ्घीयता धान्न सक्दैन, पुनः विकेन्द्रीकरण होस्, स्वायत्त अधिकार स्थानीयलाई दिउँ। 3 करोड पपुलेसन छ। हामीले आज 8वटा गभर्मेन्ट बनायौँ। आज नेपाली जनताको आम्दानी के छ? हामी हाम्रा प्रतिनिधित्व पाल्न सक्छौँ। हामीले 601 जना परिकल्पना गऱ्यौँ संविधान सभामा, तर आज 884 जना झड्केला दुवाई पाल्नु पर्ने, 150 भन्दा बढी मन्त्री पाल्नु पर्ने। यो नेपाली जनताको चाहना हो। यो नानीभन्दा आदि ठुलो भएन। आज मुलुक कस्तो अवस्थामा छ त भन्दा लाटाको धोती जस्तो। यो उसले उता फर्काइदिए पनि हुने, उसले उता फर्काइदिन्छ। यो देश हुन सक्दैन। त्यो भएपछि परिस्थिति के हो भन्दाखेरि गम्भीरतापूर्वक नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादी, क्षेत्रीय दललाई हामी विनम्रपूर्वक के आग्रह गरिरहेका छौँ भने तपाईँ 47 सालको संविधानमा फर्कनुहोस्। फर्किनु हुन्न भने यो देशमा निरङ्कुश आउँछ। निरङ्कुश आउनुपर्छ। म त नेपाली सेनालाई आज यसै मञ्च मार्फत आग्रह गर्छु, 15 वर्ष अब यो नेपाली सेनाले यो मुलुकमा चाहिँ एकदम सैनिक अधिनायकबाट चलाउनुपर्छ अनि सैनिक अधिनायकबाट मार्फत यो मुलुकलाई सही ट्र्याकमा ल्याउनुपर्छ। सही ट्र्याकमा आइसकेपछि मात्रै यो मुलुकको राजनीति दिगो हुन सक्छ। आज अनुशासन छैन, एकले अर्कालाई विरोध गर्दैन। आज हामी हिजो कुन समाजमा थियौँ, आज हाम्रो समाज कसरी भ्रष्टीकरण भयो। आज देशभित्रको उद्योग धन्दा कल कारखाना बन्द छन्। 70 लाखको हाराहारीमा हाम्रो युवती विदेशमा मरुभूमिमा काम गरेर विवश छन्। हामीले यसैको लागि 40 सालमा ढुङ्गा हानेका हौँ। हिजो 40 साल 26 गते बेलुकासम्म हामी आत्मनिर्भर छौँ। तर 40 साल 27 गतेदेखि हामी निर्भर हुँदै गयौँ। हाम्रो देशका उद्योग धन्दा कल कारखाना बन्द भए। त्यो भएको कारणले हामी भन्छौँ यो कसैलाई दोष आरोप होइन। अब हामी सबैले निषेधको राजनीतिबाट बाहिर निस्किनुपर्छ। हामीले एकले अर्कालाई सम्मान गरेर जान्नुपर्छ। यो मुलुक राजाले एकीकरण गरेको हुँदा पृथ्वीनारायण शाहको अग्रसरतामा भक्तपुरका रणजित मल्ल, परशुराम थापा र रामकृष्ण सिलवालको नेतृत्वमा एकीकरण भएको मुलुक फेरि नेपाली जनताले सैनिक शासनमा, सैनिक टेकओभरमा छ। नागरिक सरकारले राष्ट्रका पुनर्स्थापना गरेर देशव्यापी नागरिक अभियान गर्नुपर्छ। यदि राजनीतिक पार्टीमा केस खुल्यो भने 2047 सालको संविधान फर्कन्छ। यदि खुलेन भने यो देशमा सेनाले अघि बढ्नुपर्छ, नागरिक सरकार बन्नुपर्छ भन्ने विधान छु। जय गुरु गोरख। भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँहरूलाई
सम्पूर्ण कुरा जगजाहेर नै छ। यो मुलुकमा पटक पटक परिवर्तन भएका हुन्, तर राजनीतिक निकास हुन सकेको थिएन। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनले मुलुकलाई ऐतिहासिक राजनीतिक निकास दिएको थियो र मुलुकलाई मात्र होइन, यो मुलुकसित आबद्ध समग्र विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसितको सम्बन्धलाई पनि प्रगाढ बनाउँदै लगेको थियो। त्यसको प्रमुख कारण थियो 2047 सालको संविधान। 2047 सालको संविधान नेपाली जनताले, नेपाली जनताको लागि र नेपाली जनताद्वारा निर्मित थियो, संरक्षित थियो, परिचालित थियो। जुन संविधानलाई राष्ट्र संस्थाको संरक्षक प्राप्त थियो, त्यसैले त्यो संविधान विश्वको उत्कृष्ट संविधान भनिएको थियो। तर 50,000 मान्छे, 17,000 भने तापनि यो मुलुकमा 50,000 मान्छे मारिएका छन् जनयुद्धको नाममा। केही अज्ञात छन्, केही घोषित छन् र ठुलो संख्यामा अघोषित छन्। त्यसैले जनयुद्धको नाममा बहुदलीय व्यवस्थालाई अंगीकार गर्ने दलहरूले एउटा देशद्रोही कदम चाल्दै विदेशी भूमिमा गएर 12 बुँदे सहमति गरेका थिए। जुन सहमति अनुरूप मुलुकलाई दीर्घकालीन रूपमा विभाजन र विखण्डन गर्ने हिसाबले कथित एउटा जनआन्दोलन 62-63 को जनआन्दोलन घोषणा गरेका थिए। उक्त जनआन्दोलन पछि 2047 सालको संविधानको कुनै पनि धारामा नभएको कुरा आतंककारी शक्तिलाई संसदभित्र ल्याउने असंवैधानिक कदम चालिएको थियो। जुन कदम मुलुकको हितमा थिएन भन्ने कुरा आज आएर प्रष्ट भएको छ। तथापि नेपाली जनताले सर्वस्वीकार गर्दै साँच्चीकै मुलुकमा दीर्घकालीन शान्ति हुन्छ भने यो असंवैधानिक कदमलाई हामी स्वीकार गर्छौं भनेर नेपाली जनताको सदा सहायताले गर्दा एउटा भद्र सहमति त्रिपक्षीय नेपाली जनता दल र शिवपास महाराज सरकारको बीचमा भद्र सहमति भएको थियो कि अब मुलुकलाई साँच्चीकै दीर्घकालीन शान्ति दिगो विकास गर्नको लागि हामी सबै मिलेर मुलुकलाई बनाउनु पर्छ भनेर 240 वर्षको इतिहासलाई तिलाञ्जली दिँदै शिवपास ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट 7 दलको हातमा राज्य सत्ता सुम्पिबक्सेको थियो। अर्थात् विश्वको एउटा ऐतिहासिक त्याग गरिबक्सेको थियो जुन विश्वको इतिहासमा कुनै पनि शासकले गरेको पाइदैन। तर 64 सालमा उक्त भद्र सहमतिलाई कुठाराघात गर्दै, उक्त भद्र सहमतिमाथि गद्दारी गर्दै दलहरूले दलीय शासन लाग्ने कुचेष्टा गर्दै संविधान सभाको निर्वाचनबाट सम्मानित राष्ट्र संस्थालाई पाखा लगाउने कार्य जुन गरेको थियो त्यो यो मुलुकको लागि दुर्भाग्य थियो, यो मुलुकको लागि महान विडम्बना थियो र दलहरूको लागि पनि त्यो दुर्भाग्य थियो भन्ने कुरा आज प्रमाणित भएको छ। तर नेपाली जनताले सोचेका थिए साँच्चीकै यो भद्र सहमति अनुरूप अब मुलुकमा नयाँ परिवर्तन आउनेछ, नयाँ विकासका चिङ्गारीहरू आउनेछन् र यो मुलुक समृद्धशाली हुनेछ, नेपाली जनता राज्य सत्ताका मालिक हुनेछन् भन्ने परिकल्पना गरेका थिए। तर 2072 सालमा आएर नेपाली जनताको त्यो स्वर्ण सपनालाई कुठाराघात गर्दै 3 दलीय सहमतिबाट जनताले दिएका सुझावहरूलाई लट्याउँदै एउटा अपूर्ण संविधानको एउटा खोस्टा जारी गरियो जसलाई 2072 साल संविधान भनियो। तर हामी कहिले पनि संविधान विरोधी होइनौं।
संविधान बिनाको मुलुकको हामी परिकल्पना गर्न सक्दैनथ्यौँ। त्यसैले हामीले भने साँच्चीकै मुलुक बन्छ भने ठिक छ नि त। 72 सालको संविधानले मुलुकलाई दीर्घकालीन शान्ति दिन्छ, मुलुकलाई अखण्ड राख्न सक्छ र छिमेकी मुलुकसितको सम्बन्ध पनि प्रगाढ गरेर जान्छ भनेर नेपाली जनताले आज कति वर्ष भयो, 62-63 देखि 15 वर्षसम्म सदा सहायताका साथ हामीले हेर्यौं, हामीले कुर्यौं, हामीले संविधानको पालना गर्यौं। तर अब यो संविधान यो मुलुकको हितमा रहेन, पूर्ण रूपमा सफल भयो। यो संविधानले दलीय एकता कायम गर्न सकेन, राष्ट्रिय एकता कायम गर्न सकेन। यो संविधानले मुलुकलाई भ्रष्टाचार मुक्त गर्न सकेन, जातीय एकता ल्याउन सकेन, जातीय सद्भाव ल्याउन सकेन। यो मुलुकलाई धार्मिक सहिष्णुता कायम गर्न सकेन, वर्गीय सहिष्णुता कायम गर्न सकेन, थारूहरूको मागलाई सम्बोधन गर्न सकेन, मधेसी समुदायका नेपाली दाजुभाइहरूको मागलाई सम्बोधन गर्न सकेन, लिम्बुवान खुम्बानहरूको माग सम्बोधन गर्न सकेन। अर्थात् मैले भन्न खोजेको अब यो 77 सालसम्म 72 सालको संविधान पूर्ण रूपमा असफल भइसक्यो, यो सरकार असफल भइसक्यो, यो संसद असफल भइसक्यो। त्यसैले विश्वको उत्कृष्ट संविधान 2047 मा टेक्नुहोस्। अब ओलीज्यूलाई म धन्यवाद दिन चाहन्छु। एकपल्ट उहाँले यो मुलुकलाई निकास दिने प्रयास गरेकै हो, संसद विघटन गरेकै हो, भ्रष्टाचारको अखडा संसद विघटन गरेकै हो। केपी ओली जस्तो प्रधानमन्त्री यो मुलुकमा अझ पनि हुनुपर्छ, तर दलहरूलाई पाल्न खोज्न होइन, कार्यकर्ताहरूलाई जागिर दिनको लागि होइन, आफन्तहरूलाई जागिर दिनको लागि होइन। मुलुकलाई राजनीतिक विकास दिएर, मुलुकलाई विश्वोत्कृष्ट संविधान दिएर र यो मुलुकमा संवैधानिक राष्ट्र संस्थालाई पुनर्स्थापना गरेर विधिको विधान अनुसार मुलुक सञ्चालन गर्ने एउटा अथोटका साथ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई फेरि एउटा ठुलो साहस गर्नुहोस्। अब तपाईँ फुटकरमा नजानुहोस्। होलसेलमा 2072 सालको संविधान खारेज गरेर 47 को संविधान टेकेर 2077 सालको जनताको जनअपेक्षा अनुसार, जनचाहना अनुसार संशोधन, परिवर्तन, परिमार्जन गरेर मुलुकलाई राजनीतिक निकास दिनुहोस् र यो नेपालको, यो मुलुकको ऐतिहासिक राजनेताको स्थानमा जानुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले यदि ओलीजी तपाईले 47 टेक्न सक्नुहुन्न भने हात खडा गर्नुहोस्, राजीनामा गर्नुहोस्। 70 साल टेकेर भए पनि यो मुलुकलाई अनुशासित गरेर, यो मुलुकलाई राजनीतिक निकास दिएर यो मुलुकको सर्वाङ्गीण राष्ट्रियताको रक्षाको लागि एकपल्ट नेपाली जनता फेरि निर्णायक आन्दोलनको लागि जेठ 19 भित्र सडकमा आउनेछन् र मुलुकलाई निकास दिनेछन् भन्ने म उद्घोष गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय जनता। भ्रष्टहरू जो सडकमा छन्, जसले 70,000 नेपाली नागरिकको हत्या गरेको छ, जसले भारतको गाली गर्दै भारतको दाल भात खाएर नेपालका विकासका संरचनाहरू ध्वस्त गरेका छन्। आज त्यस्ता गद्दारहरूलाई जेलमा राख्नुहोस्, भ्रष्टहरूलाई जेलमा राख्नुहोस्, धर्म बेच्नेहरूलाई जेलमा राख्नुहोस् र जो आज आएको छ क्रिस्चियनहरूले आफ्नो जनसङ्ख्या वृद्धि गर्न कुराहरू जानकारी गराउनको लागि हामी तपाईहरुको समक्ष आज उपस्थित भएका छौँ। सर्वप्रथम आउँदो 2078 सालको हार्दिक शुभकामना म पत्रकार महोदयलाई टक्राएँ र आउँदो सालमा यस्तै जसरी हामीलाई साथ दिनुभएको छ त्यसरी नै 2047 सालको अभियानको लागि साथ दिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। पत्रकार महोदय, हाम्रा साथीहरूले भनिसक्नु भएको छ 72 को साल विभेदकारी छ, निषेधकारी छ र यो अभाव छ। साँच्चै भन्ने हो भने यो अभाव र निषेधकारी नै हो। 2062-63 को जनआन्दोलन एउटा विदेशी तर्फ मुखरित थियो र विदेशीहरूको हितको लागि 62-63 सालको आन्दोलन भएको हो भन्ने कुरा
यो 72 सालको संविधान बनिसकेपछि हामीले थाहा पायौँ, हामीले मात्रै होइन सम्पूर्ण नेपालीहरूले थाहा पाए। विदेशीहरूलाई कुनै हालतले पनि राज संस्था समाप्त पार्नु थियो, धर्मनिरपेक्ष ल्याउनु थियो, हाम्रो धर्म संस्कार संस्कृतिलाई समाप्त पार्नु थियो र संहिता ल्याएर विखण्डन गर्नुपर्ने आवश्यकता थियो। त्यसै कारणले गर्दाखेरि 62-63 जनआन्दोलनलाई अगाडि बढाएर विदेशीहरूले, स्वदेशी र विदेशी दलालहरूले यो संविधान लिएर आएका हुन्, जुन संविधान आफैमा विवादित छ। अहिले सत्ताधारीहरूमै यो संविधान विवादित छ। नेपाली जनताको माझका त कुरै छोड्नु। जुन बेला संविधान बन्दै थियो त्यो बेला एउटा फर्मिट तयार गरियो, जनतामा सर्वे गर्ने फर्मिट तयार गरियो कि जनता अब के चाहन्छन्, धर्मनिरपेक्षता, संघीयता या राज संस्था, त्यसमा लेखिएको थियो। तर 80% नेपालीले राज संस्था र हिन्दू राष्ट्र रहनुपर्छ भन्ने त्यो फर्मेटमा लेखेर पठाएका थिए, तर त्यसको कुनै पनि कदर भएन। जो संविधानले जनताको कदर गर्दैन, जो संविधानले जनताको सम्मान गर्दैन, त्यो संविधान कहिले पनि जनताको हुन सक्दैन। त्यसै कारणले पनि हामीले यो 72 सालको संविधान खारिज हुनुपर्छ, 47 सालको संविधान लागू हुनुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाउँदै आएका छौँ। 47 सालको संविधान हामीले किन उत्कृष्ट सम्झ्यौँ? त्यसमा धर्मलाई सम्बोधन गरिएको छ, राज संस्था छ, प्रजातन्त्र छ र विदेशीहरूको लागि परराष्ट्र नीति छ, जो कि असंलग्न परराष्ट्र नीति भनिएको छ। कुनै पनि देशसँग चाहिँ हाम्रो कुनै संलग्नता छैन। सम्पूर्ण देश हाम्रा मित्र राष्ट्र हुन्, तिनीहरूसँग हाम्रो मित्रता कायम रहन्छ भन्ने उल्लेख गरिएको छ। हामीले धेरै कार्यक्रमहरू मार्फत 2047 सालको संविधान पुनर्स्थापनाको लागि चाहिँ आह्वान गरेका छौँ, माग गरेका छौँ। अहिले पनि हाम्रा साथीहरूले भनिसक्नु भएको छ, केपी ओलीजी तपाईँ 2047 सालको संविधानलाई सम्बोधन गर्नुहोस्, त्यसमै तपाईँको भलाइ छ भन्ने कुरा चाहिँ अहिले पनि भन्ने कुराहरू आइरहेको अवस्था छ। हामी अहिले प्रारम्भमा छौँ, हामी जनजागरण अभियानमा छौँ, हामी नेपाली नागरिकलाई सचेत गराउनेछौँ। 2072 सालको संविधान र 2047 सालको संविधानमा के अन्तर छ तपाईँहरू केलाउनुहोस्। कुन संविधान नेपाली जनताको पक्षमा छ भन्ने हामी जनजागरणको अभियानमा छौँ र विभिन्न कार्यक्रम मार्फत हामीहरू 2047 सालको संविधान पुनर्स्थापनाको लागि एकीकृत हुनेछौँ, सङ्गठित हुनेछौँ। यो हाम्रो चाहिँ पहिलो चरणको अभियान हो। दोस्रो चरणमा हामीहरू अब प्रवेश गर्नेछौँ। त्यो दोस्रो चरण भनेको हाम्रो चाहिँ आन्दोलनको सुरुवात हुनेछ। त्यो आन्दोलनको सुरुवात भनेको हाम्रो प्रदर्शन हुनेछ, दैनिक प्रदर्शन। हरेक सहरमा चाहिँ प्रदर्शन नेपाली जनताले प्रदर्शन गर्नेछन्। त्यसमा पनि यदि यो सरकार सुन्दैन, विदेशी दलालहरू सुन्दैनन् भने बल्ल हामी चाहिँ ढुङ्गा त्यसपछि चाहिँ आगजनी टाइपको सुरुवात हुनेछ र हामी कुनै हालतले पनि पछि हट्ने अवस्था हाम्रो छैन। जे पर्छ हामी त्यो सहन तयार छौँ, जे गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ। 2047 सालको संविधान पुनर्स्थापना नगरेर हामी पछि हट्नेवाला चाहिँ छैनौँ। यो म पत्रकार महोदयलाई जानकारी गराएँ। अहिले हामी साना हौँला, कम हौँला, तर चाहिँ हाम्रो एजेन्डा बलियो छ। हाम्रो एजेन्डा जनताको छ। जनताको एजेन्डा हामीले बोकेको कारणले गर्दाखेरि एक न एक दिन जनताले हामीलाई साथ दिनेछन् र 2047 सालको संविधानको लागि यो देशमा अगाडि बढ्नेछन् भन्ने हामी आशा गरेका छौँ र त्यो सम्भव छ र त्यो हुन्छ पनि। त्यसै कारणले गर्दाखेरि म पत्रकार महोदयहरूलाई अनुरोध गर्छु, हाम्रा कुराहरू तपाईँहरूले निरन्तर सम्प्रेषण गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ र अब आउने हाम्रा कार्यक्रमहरू र हाम्रा कुराहरू पनि जनता समक्ष सम्प्रेषण गरिदिनु
हुनेछ भन्ने आशा गर्दै म मेरो सानो वक्तव्य टुङ्ग्याएँ। धन्यवाद। धन्यवाद। तत्कालीन अवस्थामा रहेका 7 राजनीतिक दलका नेताजीहरूले शिरपाल महाराज सरकारलाई बुँदा नम्बर 4 मा दिएको यो युगान्तरसम्म नेपालको राज संस्था रहनेछ भन्ने जुन शब्द छ त्यो शब्द कहिले कार्यान्वयन गर्ने हो? यसको जवाब तुरुन्त नेपाली जनतालाई प्रचण्डदेखि लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शेरबहादुरदेखि लिएर माधव नेपालज्यू ती सबैले दस्तखत गरेका छन्। हुन सक्छ हाम्रो राजेन्द्र महतोजी पनि हुन सक्छ र महेन्द्र ठाकुरजी पनि हुन सक्नुहुन्छ होला। त्यति बेला धेरै दल थिए, सिपी मैनालीजी जस्ता। उहाँहरूले अब प्रष्ट रूपमा हामीले त्यति बेला समझदारी गर्यौं, पछि विदेशीको पैसाको लोभमा फसेर हामीले कसैको एजेन्डा नभएको धर्मनिरपेक्षता गणतन्त्र घोषित गर्न बाध्य भएका हौं। हाम्रो ज्यानको जीवनको रक्षाका लागि मात्र हामीले लुकाएका छौं भनेर जनतासँग माग 7 दलका राजनीतिक दलका नेताहरूले माग्नै पर्छ भन्ने हाम्रो जोरदार माग गर्दै अब यस कार्यक्रमका प्रमुख केन्द्र अहोरात्र 2064 सालदेखि नै नेपालमा 2047 सालकै संविधान मात्र एउटा विकल्प हुन सक्छ भनेर घर घरमा टोल टोलमा हिमालदेखि पहाडसम्म अरू मधेसका दामाग नेताहरू पहाडीलाई गाली गर्दै थिए, मधेसबाट पहाडीलाई लखेट्दै थिए। तर आदरणीय दाजु किशोरी महतो हिमाल पहाड तराई हामी सब भाइ भाइ भन्दै हाना माझमा सधैँ सुशोभायमान भएर लागिरहनु भएको सद्य प्रमुख संयोजक आदरणीय दाजु किशोरी महतोजीलाई आफ्नो सार गम्भीर मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद महासचिव जी। पत्रकार बंधु, घरले गाउँले तपाईं हामीले चाहिसकेको जस्तो देखिन थालेको छ। अब यसलाई कार्यान्वयन कसरी गर्ने र कुन बाटोबाट ल्याउने भन्ने मात्रै चिन्ताको विषय छ। तपाईं पनि थाकिसकेको छ, धर्म पनि थाकिसकेको छ, कर्म पनि थाकिसकेको छ। तर संविधान पनि 2072 को संविधान पनि थाकिसकेको छ। 2072 को संविधान किन थाकिसकेछ भने कुनै पन्नामा 2072 को संविधान वो आफ्नै निकास खोजिराखेको छ तर पाइएको छैन। विगत केही समयदेखि संविधान भित्र नै जुन खैलो मैलो भइराखेको छ, संविधानलाई नै अपहरण गरेर दलका नेताहरू आफ्नोतिर लगिराखेको छ। संविधान 72 को संविधान रुइराखेको छ, बाटो छैन, कता जाए भनेर टोल टोल घेरिराखेको छ। अब के यस्तो अवस्थामा 72 संविधान काम गर्ला त? जब आफै हुन्छौ, आफै निराहार, केही छैन, अगाडि देख्दैन, पछाडि देख्दैन, कतै लेखिएको छैन त्यो पन्नामा निकास के हो भनेर। जसले आयो, जुन पार्टीले आयो, जसले चाह्यो त्यही नै बलात्कार गरिरहेछ। एउटा वेश्याको रूप दिएछ संविधानले, 72 को संविधानले। के उचित हो? नेपाली जनता नेपालको संविधान वेश्या हुनुपर्छ? जो मन लाग्यो त्यसैले लेख्ने, जो मन लाग्यो त्यसैले गर्ने, त्यसको निकास केही छैन हुनु पर्थ्यो। संविधान भनेको कुनै चीजलाई कन्ट्रोल गर्ने हो, आफ्नो पक्षमा बोलाउन सक्ने हो। तर यहाँ पार्टीको पनि केही लागेन, राजनीतिको पनि केही लागेन, ठुला दलको पनि केही लागेन, साना दलको पनि केही लागेन। वर्षौंदेखि भइरहेको संविधानभित्र नेकपाको त झन् केही नै लागेन।
रुन्छको काङ्ग्रेस एउटा कुनामा बसेर हे बाबा कस्तो संविधान लेखियो, उता मधेसवादी चिच्याइराखेको छ। अरे भाइ, हामी त अखण्ड नेपाललाई यसरी नै फुटाएर लैजाने कल्पना गरेको थियो, तिमी थिएन। अझै गइराखेको छ, तर त्यो पाइराखेको छैन, किन संविधानले त्यसलाई बाटो दिएको छैन। त संविधानलाई लुट्ने, संविधानलाई मार्ने, संविधानलाई बलात्कार गर्ने त्यो पनि त छैन नि। अनि किन गरियो त? किनकि यो जनताको काम लाग्ने संविधान होइन। यो जनताको मात्र होइन, पत्रकारको पनि संविधान काम लाग्ने होइन यो। र हामी जस्तो नेता कार्यकर्ताको कामहरू काम लाग्छ। अब यसको निकास के त? परिवर्तन। यसको निकास भनेको परिवर्तन हो साथी हो, पत्रकार बन्धुहरू। जबसम्म यो देशलाई पुनः परिवर्तन गरेर 47 मा फर्काउँदैनौँ, तबसम्म हामी नेपाली, हामीहरू साँच्चै हो भनेदेखि नेपाली भनेर बाहिर जाँदाखेरि हाम्रो आफ्नो मौलिक हकलाई बिर्सेर जाँदैछौँ। अब होस् पत्रकार बन्धुहरू, यो संविधानले विदेशीलाई आमन्त्रण गर्नेवाला छ। विदेशीको हामीहरूको तराईमा खोइछा भर्छ, त्यो खोइछामा जानेवाला छ, टोकरीमा जानेवाला छ। तपाईँ हाम्रो बिचमा रहँदैन, किनकि यो संविधान बनाउनेहरूले नै बलात्कार गरिराखेको छ, संविधान रुइराखेको छ। म कहाँ जाउँ? म जहाँबाट आएको थियो भाइ हो, जनता हो, नेपाली जनताहरू, म जहाँबाट आएको थियो त्यही लगेर मलाई बिसाइदो भनेको 2047 भित्र लगेर मलाई राखिदो भनेर चिच्याइराखेको छ। विचार गर्नु साथीहरू, यो संविधान अब 47 खोजिराखेको छ, जहाँबाट जन्म्यो त्यही ठाउँमा फर्किन खोजिराखेको छ। तर राज संस्थाले यसलाई अँगाल्ने कि नअँगाल्ने? किन उहाँलाई पनि दिएको हो, उहाँलाई पनि जन्मेको हो, राज संस्थाबाट पनि जन्मेको हो, 2047 बाट नै जन्मेको हो भनेदेखि उडिराखेको बेला कसले हेर्ने त? त्यो गणतन्त्रवादीले हेर्छ, मधेसवादी बनाउनेले हेर्छ, हिमाल पहाड टुक्राउनेले हेर्छ, भ्रष्टाचारीले हेर्छ। त्यस कारणले यसको 47 को एउटा ठुलो नेपाल नामक पोखरी हामी 2047 को संविधान पुनर्स्थापना, अब हाम्रो अभियान भन्ने पोखरी पुरै नेपालभरि खनेर राखिदिएको छ। त्यसमा सबैजना आउनुहोस् र देशलाई विकास दिनुहोस्। हिजो जुन पार्टीको लोभमा राजावादी बनाउने साथीहरूले पनि 47 लाई छोडेर 72 उत्कृष्ट भनिदियो। यो संस्थाको नाममा भोट मागे अनि ओलीजीलाई बुझाइदियो। ओलीजी त साँच्चैकै यो त कम्युनिस्ट नेता हो, राजनेता बनाउने खालको राष्ट्रियताको नाममा केपी ओली बाहेक तपाईँको प्रचण्ड भन्ने केही पनि होइन। एउटा पत्रो भनिसके आजहरू आफ्नै पार्टीको मान्ने बोलाउनले पत्रकार सम्मेलन गर्छन्, आफ्नै पार्टीको संविधान। यसकारण यो संविधान खत्तम छ। अब राज संस्था कसरी आउँछ त? कतिको जिज्ञासा होला, गणतन्त्र कसरी जान्छ र राज संस्था कसरी आउँछ? केही गर्नु पर्दैन। राज संस्थाको लागि अब बाटो खुल्ला भइसक्यो, संविधानै बनिसक्यो। किनभने संविधान नमानेको भए, संविधानभित्र प्रधानमन्त्रीलाई ठुलो अधिकार दिएको भए, अदालतले जुन मतलब निर्वाचन आयोगले संविधानलाई मिच्यो, संविधानलाई खायो, अन्य साथीहरू मनोनित गर्दाखेरि खायो, त्यो संविधानलाई आज अदालतले त्यो राजनीति गर्ने मान्छेलाई पनि, नेकपालाई पनि आदेश दियो, यो संविधानभित्र तिमी 15 दिनभित्र 13 दिनभित्र तिमी चाहिँ यो काम गर है। के साँच्चै संविधान जिउँदछ त? देख्नुभयो त? के देख्नुभयो?
बनाइएको संविधान यो खोजको भइसक्यो। अब श्री 5 महाराज विराज राजशास्त्र यो देशमा अति नै आवश्यक भयो। अब जता जो जता गएको छ सबै पहिला 47 थियो। धेरै रोटी खाउँला, सुन कमाउला, तमासा गरौँला, गाडी चलाउला गरिसक्यो। पत्रकारलाई आजादी दिन्छौँ, सब थोक पत्रकारले गर्दैछन्। हामी चाहन्छौँ के पत्रकारले तपाईँले आजादी पाएको छ? तपाईँले त थुन्दैछ। यो संविधान हो, कस्तो संविधान हो? अब संविधान रुइराखेको छ। 72 को संविधान रुइराखेको छ। म 47 मा जान खोजिराखेको छु। 47 वालाहरू आओ, मलाई चौराको काठमा बसाल दो, म त्यहाँ सुरक्षित रहन्छु। होइन भनेदेखि म देश बचाउन सक्दैन भनेर 72 को संविधान उद्घोष गरेको छ। 47 को संविधान पुनः साथमा हाम्रो अभियानको हाम्रा नेताहरू यसलाई एउटा ठुलो स्वर्गरूपी नेपालको खाल्डो खनेछु। सबै मिलेर हामी कहाँ आओ, 47 को संविधान बचाऊ र देशलाई विकास दो भन्ने म बुझाउन चाहन्छु। जय देश, जय नारी।